दुईजना नाति जेठो छोरोको नाति दुईजना हामी चाहिँ दसैँको टिका स्टार्ट गर्नु थाल्यौँ यता हाम्रो पापाले टिका लगाइदिनु हुँदैछ हाम्रो जेठो दाजुलाई ठुल दाजुलाई आशीर्वाद माग्दै सबै संसारको इतिहास थामेर खाने हुनु एकदम कहिले रङ्गित बडा रङ्गित बगेर सक्छन् त्यतिलामा आयु हुनु टिस्टा रङ्गित कहिले बगेर सक्दैन त्यतिलामा आयु हुनु हिमाचलीमा कहिले हिमाचलीमा त हिउँ सक्दैन त्यति लामो धन सम्पत्ति र वृद्धि भएर बस्नु परोस् एकदम आयु गर्नु रुडा मान्छे सबै हेरेर बस्नु परोस् दुख्नु पिर्नु हटेर बस्नु परोस् त्यही रोग व्याधिबाट नि सबैको छुटकारा पाएर बस्नु परोस् भने आज दिएको आशीर्वाद कहिल्यै भुल्न नजाओस् एकदम आज बडा जेठको उपलक्ष्यमा एकदम दिएको आशीर्वाद एकदम सफासफी लाग्नु कहिले टिस्टा रङ्गित बगेर सक्दैन त्यति लामो आयु हुनु हिमाचलीमा कहिले सक्दैन त्यति लामो धन वृद्धि भएर बस्नु पऱ्यो एकदम तारा भएर बस्नु परोस् सबैको इज्जत थामेर खानु परोस् भनेर दिएको आशीर्वाद आज भुइँमा नजरोस् आशीर्वाद लागोस् एकदम भाग्यमानी आयु चिरञ्जीवी कल्याणी एकदम भाग्य हुनु एकदम आयु लामो भएर बस्नु एकदम रङ्गित टिस्टा कहिल्यै बगेर सक्दैन त्यति लामो आयु हुनु कहिले रोग व्याधिले नछुनु एकदम आयु लामो बस्नु हिमाचली जस्तो तपेर बस्नु परोस् एकदम चुमुलुङ कस्तो छ त्यस्तो भएर बस्नु परोस् भनेर दिएको आशीर्वाद कहिल्यै भुल्न नजाओस् अब आयो कान्छी बहिनीको नातिनी एकदम भाग्यमानी हुनु आयु चिरञ्जीवी कल्याणी दुख्नु फिर्नु हरान टिस्टा रङ्गित कहिले बगेर सक्दैन बडा रङ्गितहरू टिस्टा नदी कहिले बगेर सक्दैन त्यति लामो आयु हुनु हिमाचली जस्तो तपेर बस्ने हुनु चुमुलुङ्गो जस्तो आयु एकदम लामो हुनु भाग्यमानी बाठो हुनु एकदम पढ लेखामा एकदम हुनु धनी मनी ज्ञानी भएर बस्नु परोस् मेरो नातिनी भाग्यमानी आयु चिरञ्जीवी कल्याणी आज दिएको आशीर्वाद मेरो नानीलाई कहिल्यै भुइँमा नजरोस् है एकदम भाग्यमानी हुनु आयु चिरञ्जीवी कल्याणी एकदम दुख्नु पिर्नु हरान रोग व्याधि हरान भएर बस्नु परोस् एकदम खोला नाला टिस्टा रङ्गित कहिले बगेर सक्दैन त्यति लामो आयु हुनु चुमुलुङ जस्तो तपेर बस्नु परोस् हिमाचली जस्तो हिउँ कहिले सक्दैन धन सम्पत्ति कहिले नटुटोस् एकदम भाग्यमानी भएर बस्नु लेख्नु पढ्नु सबै ज्ञानी गुनी भएर बस्नु परोस् मेरो नाति भाग्यमानी आयु चिरञ्जीवी कल्याणी एकदम रोग व्याधिले कहिले नछुनु दुख्नु फिर्नु हरान हुनु एकदम खोला नदी टिस्टा रङ्गित एकदम भाग्यमानी आयु चिरञ्जीवी कल्याणी टिस्टा रङ्गित कहिले बगेर सक्दैन त्यति लामो आयु हुनु चुमुलुङ जस्तो तपेर खपेर कहिले हिमालमा हिउँ सक्दैन त्यति लामो त्यति साह्रो चाहिँ धन सम्पत्ति कहिल्यै नसकोस् भनेर दिएको आशीर्वाद त्यहाँदेखि सुत्नु ओर्नु पनि छोड्दैन भाग्यमानी आयु कल्याणी एकदम हाम्रो दिमाग एकदम भाग्यमानी होस् एकदम आयु लामो गएर बस्नु परोस् कहिले बडा रङ्गित कहिले बगेर सक्दैन टिस्टा रङ्गित कहिले बगेर सक्दैन त्यति लामो आयु होस् दुख्नु पिर्नु हरान होस् एकदम दसैँमा शुभकामनामा जहिले जहिले मेरो नाति एकदम ठुलो भाग्यमानी होस् एकदम आयु भाग्यमानी बस्नुहोस् एकदम सबै संसार खानेर खाने होस् यसो छोरा नाति पलाती कसको भन्दाखेरि फल्ना फल्नाको भन्ने भाग्यमानी
टिस्टा रङ्गित बगेर कहिले सक्दैन त्यति लामा आयु होस्। एकदम चिताएर हाम्रो दाजु भाउजू हुनुहुन्छ उहाँ चाहिँ हराउनु भएर बस्नु दुख्नु पिर्नु हराउनुहोस्। सबै इष्टमित्र थामेर खानु परोस्। सबै अनि आयु लामो होस्, दुख्नु पिर्नु हराउन्, सबै कष्टहरू नलागोस् शरीरमा भनेर हाम्रो आशीर्वाद होइन यहाँ चाहिँ हाम्रो दुईजना बुबुहरूले गीत बरिलाई जबरा टुटिकैमा कति राम्रो देखिन्छ बरिलाई जबरा टुटिकैमा दसैँ क्या बात हो दसैँ आयो।